गुड मर्निङ एभ्रिवान। आज म तिमीहरूलाई नेपाली साहित्य सुधाबाट कथाकार इन्द्रबहादुर राईले लेख्नु भएको एउटा कथाको विश्लेषण गर्दै त्यस कथाको सारांश बताउन गइरहेको छु। अनि कथाको शीर्षक छ रातभरि हुरी चल्यो। स्टुडेन्ट्स, कथाकार इन्द्रबहादुर राईद्वारा लिखित रातभरि हुरी चल्यो एक सामाजिक यथार्थवादी कथा हो। यस कथामा कथाकारले पहाडी भेगको एउटा बस्तीमा बसोबासो गर्ने आर्थिक समस्याले ग्रसित तथा प्राकृतिक प्रकोपहरूबाट पीडित एक परिवारको करुण चित्रण प्रस्तुत गर्नुभएको छ। अनि यस कथामा हामीले दुई प्रकारको हुरीको चित्रण पाउँछौँ। एकातिर प्राकृतिक रूपमा आएको हुरी बतासको चित्रण छ भने अर्कोतर्फ यस कथाको भुक्तभोगी पात्रद्वय कालेका बाबा र आमाको मनमा प्राकृतिक रूपमा आएको हुरी बतासले सृजना गरेको डर, त्रास, चिन्ता, पश्चाताप तथा रिसको हुरीको पनि वर्णन गरिएको छ। साथै कथाकारले कथाको अन्ततिर प्राकृतिक आपद विपद जुनै ठाउँमा पनि आउन सक्छ, चाहे गाउँ होस् चाहे सहर होस्, जहीँ कहीँका मानिसहरूले पनि प्राकृतिक आपद विपदहरूको सामना गर्नुपर्ने हुन्छ। तर प्राकृतिक आपद विपद आयो भनेर भागेर होइन, हिम्मत राखेर कसरी हुन्छ त्यसको सामना गर्दै जीवनप्रति आस्थावान भएर आशावादी बनेर जिउन सक्नुपर्छ भन्ने सन्देश पनि दिनुभएको छ हामीलाई यस कथामा। ओके, अब म तिमीहरूलाई यस कथाको सारांश बताउन गइरहेको छु। यस कथाको मुख्य पात्रहरू हुन् कालेका बाबा र आमा। स्टुडेन्ट्स, यस कथामा एक रात आएको हुरी बतासको वर्णन छ। त्यो हुरीसँगै कालेका बाबा र आमाको मनमा उत्पन्न भएको डर, त्रास, रिस औ पश्चाताप रूपी हुरीको कथा छ। यति मात्र होइन, त्यो रात आएको हुरी बतासदेखि आफूसहित आफ्ना घर औ गोठलाई बचाइराख्नको निमित्त कालेका बाबा र आमाले रातभरि गर्नु परेको सङ्घर्षको कथा छ। अनि अन्तमा प्राकृतिक आपद विपद जहीँ पनि आउन सक्छ भन्ने सत्यतालाई स्वीकार गर्दै कालेकी आमाले जीवनप्रति सकारात्मक सोच लिएको कुरा छ। कथा अनुसार कालेको बाबा आफ्नी स्वास्नीको जिद्दीको कारणले पुलिसको काम छोडेर सब परिवार बजारदेखि गाउँमा बसाइ सर्छ। गाउँमा उनीहरूको 2 एकर जति जमिन थियो, जहाँ उनीहरूले खेतीपाती गरेर गाई बस्तु पालेर जीवन धान्ने विचार गर्छन्। पहाडी गाउँमा दुःख सुख सङ्घर्ष गर्दै जीवनयापन गरिरहेको त्यो सानो परिवारले प्राकृतिक प्रकोपको पनि सामना गर्नुपर्ने हुन्छ। यस्तै सङ्घर्षको क्रममा वर्षा ऋतुको समयमा एक रात ठुलो हावापानी आउँछ। त्यो हुरी बतास औ वर्षाको पानीको कारणले गर्दा उनीहरू रातभरि सुत्न पाउँदैनन्। रातभरि चलेको हुरी बतास र वर्षाको पानीको सामना गर्दै बिहान हुन्छ। त्यो रात आएको हुरी बतासले उनीहरूको गाईको गोठको च्यादर सबै उडाइदिन्छ र आँगनको एक पाखा पनि धस्केर जान्छ। प्राकृतिक रूपमा आएको त्यो हुरी बताससँगै
उनीहरूको मनमा पनि विभिन्न विचारहरूको हुरी चल्न थाल्छ। दिउँसो छरेको मुलाको बिउ सब बगाए होला, गराको डिल भत्केर कति सयपत्रीका बोटहरू पनि भाँचिए होलान्। कालेको बाबुले सोच्न थाल्छ। अनि स्वास्नीको निर्णयको कारणले यस्तो ठाउँमा बसाइ सर्नु परेकोमा उसको मनमा रिसको हुरी चल्छ। यता कालीकी आमाले पनि गाउँ बस्तीमा त्यसरी दिन रात हुरी बतास औ पानीको सङ्कट झेल्नु पर्दा दिक्क मान्छिन्। बस्तीमा खेतीपाती गरेर जीवनयापन गर्ने आफ्नो निर्णयप्रति पछुतो मान्छिन् अनि उसको मनमा पनि रिसका हुरीहरू चल्छन्। अनि आफ्नो घरबारी गाई बस्तु काठपात सबै बेचेर फेरि बजारमा नै सानो कोठा लिएर बस्ने अनि ठुलीकी आमाले जस्तो सब्जी व्यापार गर्ने निर्णय गर्छिन्। आफ्नो लोग्नेलाई चाहिँ बढाइ काम र राजमिस्त्री गर्न लगाउने, त्यो नभए चौकीदारीको काम गर्न लगाउने विचार गर्छिन् मनमा नै। तर जब ऊ दुध बेच्न बजार जान्छन् तब प्राकृतिक आपद विपददेखि सहर पनि अछुन्न छैन रहेछ। प्राकृतिक आपद विपद दिन दशा जहीँ पनि आउने रहेछ भन्ने कुराको ज्ञात हुन्छ उसलाई। किनभने पिबी गुरुङ, जसको बजारको लेडेन्ला सडकमा ड्राई क्लिनको दोकान थियो, उसकी स्वास्नी रातिको ठुलो हावापानीमा बिरालो खोज्न जाँदा खडौ चिप्लेर लडेर मृत्यु भएको कुरा सुन्छिन् कालीकी आमाले। अनि यो कुरा सुनिसकेपछि बजारमा बसाइ सर्ने अघि आफूले लिएको निर्णय त्याग्छिन् अनि दुःख सुख आपद विपद जे जस्तो भए पनि सङ्घर्ष गर्दै खेतीपाती तथा गाई बस्तु स्याहारेर बस्तीमा नै बस्ने विचार गर्छिन्। कथा यतिमा नै टुङ्गिएको छ। स्टुडेन्ट्स, यसरी कथाकारले यस कथामा गाउँ बस्तीमा विभिन्न दुःख सङ्घर्षहरू गर्दै जीवनयापन गरिरहेका ती तमाम मानिसहरूका करुण स्थितिको चित्रण गर्दै प्राकृतिक आपद विपददेखि भागेर होइन तर हिम्मतपूर्वक त्यसको सामना गर्दै जीवनप्रति सदैव आशावादी भई सकारात्मक सोच लिएर बाँच्ने सन्देश दिनुभएको छ हामीलाई।